नेपालमा सियो पनि बन्दैन यो बनाइ तपाईँले हजारौँ पटक सुन्नुभएको छ होला तर आजभन्दा करिब एक सय सत्ताइस वर्षअघि नै ने। नेपालमा विन्ड मिल छाला प्रशोधन कारखाना धान कुट्ने कल लघु जलविद्युत पानी घट्टाबाट चल्ने चामल कुट्ने मिल अनि मसिनगन पनि बनिसकेको थियो र यी सबैको श्रेय एक व्यक्तिलाई जान्छ ती हुन् गेहेन्द्र शमशेर हामीमध्ये सबैले उनलाई नेपालको पहिलो वैज्ञानिक भनेर पढेका छौँ तर के साँच्चीकै उनी नेपालको पहिलो वैज्ञानिक थिए पहिलो मात्र होइन कि उनी के उनी साँच्चीकै वैज्ञानिक थिए कि सत्ता र पैसाको भरमा उनको नाम इतिहासमा लेखिएको थियो अनि उनको आविष्कार कसरी उनकी मृत्युको कारण बन्न पुग्यो आजको भिडियोमा म यो अनि यस्तै विषयमा कुरा गर्नेछु वीर शमशेरलाई नेपालको प्रतिनिधिको रूपमा काम गर्न भारतको पुरानो राजधानी कलकत्ता खटाइएको बेला विघ्न सम्मत उन्नाइस सय अठाइस सालमा घियेन्द्र शमशेरको जन्म भएको थियो विक्रम समत उन्नाइस सय बयालिसमा रणदीप सिंह कुँवरको हत्यापछि वीर शमशेर प्रधानमन्त्री बने वीर शमशेरका जेठा छोरा थिए गेहेन्द्र शमशेर नेपालकै सबैभन्दा शक्तिशाली परिवार राणा परिवारमा जन्मेका उनले अध्ययन गर्ने दुर्लभ अवसर पाएका थिए उनले दरबारभित्रै इङ्ग्लिस सिके र दरबार हाई स्कुलमा पनि पढ्ने अवसर पाएका थिए सानो हुँदादेखि नै गेहेन्द्रलाई दुई कुरामा अति नै धेरै इन्ट्रेस्ट थियो भनिन्छ पहिलो मेसिन र दोस्रो गोला बारोदहरू यो इन्ट्रेस्ट यति धेरै थियो कि उनले आफ्नो बुबा प्रधानमन्त्री भएपछि साई नेपाली सेनाको हात हतियार हेर्ने विभागको जिम्मा लिएका थिए जबकि त्यस समयमा उनको उमेर मात्र चौध वर्षको थियो अहिले हुँदो हो त त्यो कलिलो उमेरमा काम गर्नु बाल श्रमको कानुन लाग्दो हो तर उनी थिए देशकै सबैभन्दा शक्तिशाली व्यक्तिका छोरा त्यस समयमा कानुन र व्यवस्थाभन्दा माथि कोही थियो भने त्यो थियो राणा परिवारका कोर सदस्यहरू जसमा गेहेन्द्र पनि पर्दथे यो सबै विघ्नसम्म उन्नाइस सय बयालिसतिरको कुरा थियो उनी सोह्र वर्षको हुँदा उनलाई फोटोग्राफीमा समेत इन्ट्रेस्ट बढ्न थाल्यो त्यो समयमा उनले एकजना बेङ्गोली फोटोग्राफर निल माधवा डिनलाई बोलाएर फोटोग्राफी पनि सिकेका थिए यस क्रममा उनले फोटोग्राफीका निम्ति प्रयोग हुने रसायन आफ्नै खर्चमा विदेशबाट मगाएका थिए यसरी फोटोग्राफीको प्रयोग र विकास गरी उनले थुप्रै फोटोहरू बनाउने काम पनि गरेका थिए यो कुरा चेन्जिङ फेसेस अफ नेपाल द ग्लोरी अफ एसिया पास्ट नामक यस किताबमा उल्लेखित छ सामान्यतया तोपहरूमा गोली प्रहार भई छुटेर गएपछि गण जोडले पछाडि सर्ने गर्दथ्यो तर गेहेन्द्र शमशले एक थरीको यस्तो तोप बनाएका थिए जुन प्रहार गर्दा पछाडि थियो यसलाई उनले गेगण भनी नामाकरण गरेका थिए यो बेला उनी मात्र पच्चिस वर्षका थिए गेगनपछि उनले वीरगन र धीरगन पनि बनाए पिता वीर शमशेर र बाजे धीर शमशेरको नाममा घेन्द्र शमशेरले बनाएको तोपहरूको दुवै नालबाट क्रमशः गोली चलाउन सकिन्थ्यो उनले सेनाहरूको लागि चाहिने सरसम्मान र हात हतियारहरू विदेशबाट आयात गर्नुको सट्टा यहीँको स्रोतलाई प्रयोग गरेर यहीँ नै निर्माण गर्ने गर्दथे विक्रम सम्मत उन्नाइस सय छप्पन्नतिर बीर शमशेरको निधनपछि देव शमशेर चौथो राणा प्रधानमन्त्री बनेको बेला गेहेन्द्रलाई जापानी प्रविधिको जासुसी गर्न जापान पठाएका थिए जापानबाट फर्केपछि गेहेन्द्र शमशेरले ब्रिटेनबाट फोर्ड मोटर कम्पनीको फोर्ड मोडल ए मोटर कार आयात गरे तपाईँहरूले केही समय अगाडि इन्टरनेटमा भाइरल भएको यो फोटो देख्नुभएको थियो होला यो फोटोमा भरियाहरूले कार बोकी काठमाडौँ ल्याए बेलाको हो तर यो फोटोमा गेहेन्द्रले ल्याएको कारको फोटो भने होइन यो फोटो गेहेन्द्रले ल्याएको कार, कार भन्दा दुई वर्ष अघि चन्द्र शमशेरले ल्याएको फोर्ड मोडल टी कार फोटो हो टी मोडलको भन्दा ए मोडलको कारमा दुई गुणा बढी हर्स पावर इन्जिन थियो त्यसैले चन्द्र शमशेरको कारभन्दा गेहेन्द्रको कार अझै चर्चित हुन पुग्यो नेपालमा मोटर कार आउँदा उनी मात्र अठाइस वर्षका थिए गेहेन्द्र शमशेरले भरियाहरूलाई जम्मा गरेर कारमा बोकेर काठमाडौँमा गाडी ल्याएका थिए उनले त्यस कारको पुरै पाठ पूर्जा फुकाले अध्ययन गरे र फेरि जस्ताको त्यस्तै जोडिदिए साथै उनले आफै नयाँ मोटर कार पनि बनाउने कोसिस गरे उनले त्यो कार तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहदेवलाई उपहार दिए उनले त्यो बेलामा जमल सुन्दरीजल बालाजु र भोजपुरको मेक्चन भन्ने ठाउँहरूमा छाला प्रशोधन कारखाना खोलेका थिए निरङ्कुश राणा शासनमा जन्मिएका धेरैले उच्च शिक्षा त परे परेजाओस् सामान्य पठन पाठन गर्न पनि नपाउने त्यो समयमा गेहेन्द्रले आफ्नै घरमा बसेर पढाइदिने शिक्षक पाएका थिए चौध वर्षमै नेपाली सेना हात हतियारको जिम्मेवारी जापान र बेलायतको भ्रमण प्रविधिका लागि लाग्ने खर्च नेपालमै चन्द्र शमशेरपछि कार ल्याउने क्षमता उनमा कसरी आयो एकछिनका लागि सोचौँ यदि गेहेन्द्र शमशेर राणा नभएर अरू कोही भएका भए उनले त्यो सबै प्रविधिहरू बनाउन सक्थे होला नि त वीर शमशेरकी समयमा विमान पण्डित उपनामले चिनिने अच्युतानन्दन खरेल नाम गरेका एक व्यक्तिले बिस वर्ष लगाएर दुईजना अट्ने बाफको शक्तिले चल्ने चार पाङ्रे गाडी बनाएका थिए उनले त हावामा चल्ने विमान उद्योग पनि सुरु गरिसकेका थिए तर निरङ्कुश राणा शासनको त्यो समयमा आफ्नो जीवनकालमै धेरै हन्डर खेप्नु परेको थियो उनले यो घटना अमेरिकी राइट ब्रदर्सले जहाजको आविष्कार गर्नुभन्दा निकै अघि हुनाले संसारमा एरोडाइनामिक्सको पनि जन्म भइसकेको थिएन बालकृष्ण समले आफ्नो कृति मेरो कविताको आराधनाको पृष्ठ एक सय चारमा वीर शमशेरले अच्युतनन्दनलाई कसरी पैसा दिएको र अबदेखि हामीलाई देखाएर मात्र केही गर्नु भनेका थिए भनेर लेखेका छन् तर पछि विमान पण्डितको गतिविधिबाट रिसाएर चन्द्र शमशेरले उनलाई छ वर्षको जेल सजाय दिई वायुमान पनि नष्ट गरिएको भन्ने कुरा नेपाल लघु विश्वकोशको पृष्ठ तिन सय साठीमा उल्लेख गरिएको छ इतिहास पल्टाउँदै जाने हो भने अझै त्यो समयमा र त्यस पश्चात कति आविष्कार र प्रविधि बनेर भित्रै भित्रै गुम्सिएर विदा भएका थिए होलान् शासकको कुबुद्धिले गर्दा विमान पण्डित अच्युतानन्दन खरेलको विमान आविष्कार पदको हत्या भएको छ र त्यसका मालिक राई दाजुभाइ भएका छन् भन्दा फरक नपर्ला दुई हजार सात सालमा राणा शासनको अन्त्य भयो नेपालमा प्रजातन्त्र आयो दुई हजार पैँतालिसमा गणतन्त्र अनि दुई हजार त्रिसठीमा लोकतन्त्र पनि आयो तर नेपालमा विज्ञान र प्रविधिको क्षेत्रमा भन्ने खासै केही पनि प्रगति भएन सय वर्षभन्दा पार गरिसक्दा पनि नेपालमा अहिले पनि त्यस्तै अवस्था छ आज पनि अच्युतानन्दन जस्ता थुप्रै नेपालका प्राविधिक र वैज्ञानिकहरू अन्यलमा छन् नेपाली केमिस्ट तथा बायोकेमिस्ट डाक्टर निरञ्जन पराजुलीले आफ्नो फेसबुक स्ट्याटसबाट विज्ञान र प्रविधिको क्षेत्रमा परिवर्तनको खाँचो भएको कुरा उल्लेख गरेका छन् महावीर पुनले पनि राष्ट्रिय आविष्कार केन्द्रबाट कयौँ विज्ञ र युवाहरूलाई विभिन्न विषयमा अनुसन्धान गराइरहेका छन् उत्पादनहरू पनि सुरु गरेका छन् तर उनले जति सहयोग पाउनुपर्ने हो त्यति सहयोग पाएका छैनन् सरकारबाट निश्चित बजेट अनुसन्धानका लागि छुट्याइ माग्न आन्दोलन नै गर्नुपरेको छ त्यसमा भएको सहमति अनुसार पनि बजेट छुट्याइँदैन रुटिन अफ नेपाल बन्दले अप्रेल उन्तिस दुई हजार तेइसमा हालेको पोस्ट अनुसार महावीर पुनले सरकारबाट पर्याप्त सहयोग नपाएको कुरा पनि व्यक्त गरेका छन् महावीर पुनले अझ प्रोजेक्टका लागि ट्रान्सफर्मर किन्न नपुगेर सरकारलाई गुहार पनि नपाएर आफूले पाएको मेडलहरू बेच्न समेत लागेका छन् त्यसो गर्दा पनि सरकारले उसलाई खबरदारी गरेको कुरा उनले आफ्नो फेसबुक पेजमा हालेका छन् लामो समयदेखि नेचुरल साइन्स फाइटोकेमिकल र नोबेल ड्रग्स मोलिकुलमा अनुसन्धान गर्दै आएका डाक्टर ढाकाराम भण्डारीले सेयर गरेको पोस्टमा यसो लेखिएको थियो नेपालको विकास नहुनुको मुख्य कारण नै विज्ञान प्रविधिको विकास नहुनु हो विज्ञान प्रविधिमा न्यून लगानी नै यस क्षेत्रको विकास नहुनुको मुख्य कारण हो भन्दा अतियुक्त नहोला विज्ञान प्रविधि प्रशासनलाई स्थापित पार्न सानातिना टुक्रे कार्यक्रमहरू सञ्चालन गरेर सम्भव हुँदैन यसबाहेक नेपालमा थुप्रै अनुसन्धानकर्ताहरू छन् तर तिनले राज्यको सहयोग पाउन कि त नेता व्यापारी वा ठुला व्यक्तिकै परिवार वा चिन्जानको हुनुपर्छ जसरी गेहेन्द्र थिए जसरी गेहेन्द्रले राज्य सत्ताको पूर्ण सहयोग पाएका थिए विक्रमसम्म उन्नाइस सय त्रिसठीको दसैँ अवसरमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको हातबाट टिका लगाउन अरू राणा सदस्यहरू जस्तै गेहेन्द्र पनि सेतो दरबार गएका थिए टिका लगाई चन्द्र शमशेरलाई ढोग्ने बेला निहुरिँदा उनको खल्तीबाट पिस्तोल खस्यो त्यो समयमा विभिन्न पर्व र हत्याकाण्डहरू हुने गर्थ्यो त्यो पिस्तोल आफूलाई मार्न ल्याएको हो भने चन्द्र शमशेर त्रसित भए तर वास्तवमा गेहेन्द्रले फरक किसिमको गोजीमा पनि अट्ने पिस्तोल बनाई चन्द्र शमशेरलाई देखाउन ल्याएका थिए आफूभन्दा राम्रो टी मोडलको कार ल्याएकोमा पहिलेदेखि नै गेन्द्रसँग खुसी नभएका चन्द्र शमशेरको मनमा त्यो घटनाले अझै आगोमा घिउ हाल्ने काम गर्यो यसपछि गेहेन्द्र र चन्द्र शमशेरको सम्बन्ध अझै टाढा हुन थाल्यो यो घटनाको एक वर्षपछि गेहेन्द्रको पैँतिस वर्षको युवा अवस्थामा रहस्यमय तरिकाले मृत्यु भयो गेहेन्द्रको मृत्यु चन्द्र शमशेरसँग दरबारमा भएको त्यो घटनासँग जोडेर हेर्ने गरिन्छ देशमा निरङ्कुशताको पराकाष्ठबाट गिहेन्द्र पनि अछुतो रहेका थिएन ज्ञेन्द्रको मृत्युपछि उनको आविष्कारको खासै ख्याल राखिएन गेहेन्द्रले बनाएको बिरगन अहिले एकजना अमेरिकन बिजनेसम्यान रिक हेरिसनसँग छ बिरगन त्यहाँ कसरी पुग्यो कसैलाई थाहा छैन एउटा देश तीव्र गतिमा विकास हुन त्यो देशको मुख्य बजेट विज्ञान र प्रविधिमा खर्च हुनुपर्छ तर नेपाल सरकारले दुई हजार अस्सी एक्कासीमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयलाई छुट्याएको बजेट करिब दुई खर्ब हो जुन टोटल बजेटको एघार पर्सेन्ट मात्र हो त्यसमाथि शिक्षा र विज्ञान मन्त्रालय एउटै हुँदा विज्ञान प्रविधिमा पर्याप्त बजेट पुग्दैन छुटिएको बजेटको ठुलो हिस्सा पनि भवन निर्माण कर्मचारी तल भत्ताहरूमा जान्छ नयाँ नयाँ आविष्कार गर्न चाहिने मसिन ल्याब मटेरियल्स र प्रोत्साहन स्वरूप वैज्ञानिकहरूलाई रिसर्च फन्ड दिने पैसा पनि पुग्दैन त्यसैले धेरै वैज्ञानिकहरू र प्राविधिककर्ताहरूले देश छाडिसकेका छन् पछिल्लो दस मिनटमा मैले भनेको सबै कुराहरूलाई एकमुष्ट राखेर हेर्ने हो भने वैज्ञानिक कसला भन्ने राजसत्ता सबै आफ्नो हातमा लिएर नयाँ नयाँ प्रविधि बनाउने घेन र शमशेरलाई या केही प्रोत्साहन नपाएर बिस वर्षसम्म समय खर्चेर हावाबाट चल्ने विमान बनाउने विमान पण्डित या अनुसन्धानको वातावरण बनाउन पैसा नपुगेर आफूले पुरस्कार स्वरूप पाएको मेडल बेच्न खोजिरहेका महावीर पुन तपाईँको विचार कमेन्ट गर्नुहोला